ಪೊಯ್ಲು ಪೊಟ್ಟಗು ಇಯಾ ಅವತ್ತವರೆಗು ಈ ಪೊಯ್ಲು ಪೊಟ್ಟಗು ತವರೆಗು ಎಸರು ಸುಂದಾವು ಎಸರು ಸುಂದ ಮನ್ಸಿ ನೈ ತೆ त्यो ठाउँमा त अब खुल्ला गरेर पुरुषसँग नजिकै भएर कुरा गर्न पनि त सकिँदैनथ्यो र तपाईँहरूसँग बस्दाखेरि आफ्ना मनमा लागेको कुरा र खुल्ला हिसाबले गर्न सकियो यस्तै क्षमता वृद्धि कार्यक्रम अझै पनि पछाडि बस्थेँ अलिक बस्न पनि सबैसँग बस्न लाज लाग्थ्यो पछाडि बस्थेँ अनि अगाडि पर्सिजन गर्नुहुन्थ्यो सरहरूले अनि हामीले सबैले सुन्थ्यौँ अनि केही लागेको कुरा फ्याक्टो उपाध्यक्षज्यूले भन्नुहुन्थ्यो अध्यक्षज्यूले भन्नुहुन्थ्यो अनि मेयर साहबले भन्नुहुन्थ्यो अनि हामीले भन्ने चान्स थिएन के महिला जनप्रतिनिधिहरूलाई मात्र सँगै बसाल्दाको र पहिलेको हाम्रो त्यो तालिम थियो धेरै अन्तर लाग्यो मलाई त्यो पहिला वडा कार्यालयमा त गइन्थ्यो नियमित बैठक त बसिन्थ्यो तर त्यो निर्णयमा के छ कस्तो छ त्यो अध्यक्षकै अनुमति हुने भयो क्या तर आफूले निर्णय हेर्नै नपाइने जस्तो पनि अवस्था थियो तर तपाईँले आज यसरी आँखा खुलाइदिनु भयो गइकन निर्णय हेर्नु पऱ्यो त्यो के लेखिएको छ कि छैन आफ्नो केही उहाँ कुरा राख्न पाएको छ कि छैन भन्ने कुरा सम्झाइदिनु भयो म त्यही तरिकाले अब आफ्नो गर्ने भएको हुँ।